सबैलाई जय मसिंह। मेरो गवाही चाहिँ म भन्न चाहन्छु, योभन्दा जुन 20 वर्ष अगाडि म 20 वर्षभन्दा अगाडि म परमेश्वरमा विश्वास गरेको थिएँ, र जसरी म परमेश्वरमा आस्था राखेर मैले चाहिँ अगाडि बढेका थिएँ, र पनि बिचबिचमा मेरो अलिकति परिवारको समस्याले गर्दाखेरि म त्यहाँबाट अलिक टाढिन गएँ, र मेरो बिचमा गएर चाहिँ ठुलो समस्या आयो। समस्या आएर चाहिँ म गाडीमा चाहिँ एक्सिडेन्ट परेर चाहिँ म मेरो चाहिँ घाँटीमा टिटनेस भयो, अनि त्यो पछि मैले धेरै विश्वासीहरूलाई चाहिँ एउटा सहायता मागेर चाहिँ मैले जुन परमेश्वरमा विश्वास गर्न थालेँ, अनि नभन्दै मैले परमेश्वरबाट चाहिँ चङ्गाई पाएँ, र आज म मेरो नाम चाहिँ हरिहर है, म नागुले चाहिँ चर्चमा चाहिँ म आज जुन म परमेश्वरबाट चङ्गाई पाएको कारणले म अगुवाई भएको छु, र त्यहाँ हामी पहिले सेवा सङ्गति गर्दाखेरि मात्र 2 घर थियौँ, र अहिले हामी करिब पनि त्यहाँ अहिले 9-10 घर भएका छौँ, र अझै पनि म त्यहाँ प्रार्थना गर्दैछु कि चाहिँ त्यो ठाउँमा अझै बढी चाहिँ मेरो चाहिँ एउटा जीवन गवाईले मेरो एउटा परिवर्तन जीवन देखेर पनि त्यहाँका मान्छेले विश्वास गर्नेछन् भन्ने मलाई आशा लागेको छ, र म यही मेरो आफ्नो जीवन गवाई दिएर चाहिँ म त्यहाँ प्रचार गर्दछु कि म जस्तो पापी मान्छे, म मृत्युमा पुगेको मान्छे, म आज जीवित भएको छु परमेश्वरलाई पाएर, र तपाईँहरू पनि मैले प्रचार गर्दाखेरि तपाईँहरू पनि परमेश्वरमा आशा गर्नुहोस्, र मेरो जीवनलाई हेरेर तपाईँहरूले पनि परमेश्वरमा विश्वास, तपाईँहरू पनि कोही थकित हुनुभएको छ भने परमेश्वरले तपाईँहरूलाई बोलाउनु भएको छ भनेर म आज परमेश्वरमा मैले त्यो ठाउँमा प्रचार गर्दैछु, र कतिपय मानिसहरूले विश्वासमा छोडेका पनि आज मेरो यो गवाई र मेरो एउटा जीवन देखेर पनि उहाँले विश्वास गर्दै गर्नुभएको छ, र कतिजना छोड्नेहरूले पनि फेरि परमेश्वरमा आशा राखेका छन्, र म त्यो ठाउँ मात्रै नभएर अन्य ठाउँमा गएर पनि आफ्नो जीवन गवाई दिएर प्रचार गरेर उहाँहरूलाई परमेश्वरको बाटोमा डोर्याउनेछु भन्ने मलाई आशा लाग्दैछ, किनभने मलाई आज परमेश्वरले जीवन दिनुभएको छ, म मृत्युबाट जीवन पाएका छु, त्यसै पाए म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, र आज मेरो त्यो जीवनले पनि धेरैजना मान्छेले मेरो एउटा परिवर्तन देखेर, मेरो चाहिँ एउटा सङ्घर्ष देखेर उहाँहरू पनि परमेश्वरमा चाहिँ एउटा आशा अनि विश्वास गरेका छन्। म खुसी छु किनभने साँच्चै नै हुन त अहिले प्रचार गर्नलाई धेरै गाह्रो छ, धेरै समस्याहरू छ, तापनि म प्रार्थना गर्दछु, र जुनै आफ्नो जुन एउटा जीवन एउटा परिवर्तनले एउटा रूपान्तरणले गरेर एउटा नम्रताले म त्यो ठाउँमा चाहिँ जुन अगुवाई गर्दैछु, र म हरेक ठाउँमा प्रचार गर्दैछु कि आफ्नो एउटा परिवर्तनले, र त्यो हाम्रो परिवर्तनद्वारा पनि धेरै मानिसहरूले हामी इसाई भनेर चाहिँ चिनेका छन् मलाई लाग्छ। साँच्चै नि आज हामी प्रत्येक म हाम्रा मेम्बरहरूलाई पनि म सिकाउँछु कि हामी आज समयको अन्त्य छ, त्यसै कारण हामी चाहिँ एउटा नम्रपूर्वक भएर चाहिँ हामी जिउनुपर्छ भन्ने मैले चाहिँ ती हाम्रो मेम्बरहरूलाई पनि मैले जुन अहिले प्रचार गरिरहेको छु, र साँच्चै नै हामीमा समस्या छ, तापनि त्यो समस्यालाई हामी प्रत्येक भएर हामी हल गर्छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र मेरो गवाई सबैलाई दिनुहोस्।